नमस्कार। आज हामीहरू मोडर्न फिजिक्स भन्ने टपिकबाट सुरु गर्दैछौँ तपाईलाई। मोडर्न फिजिक्स टपिक। यो टपिकको फर्स्ट च्याप्टर इलेक्ट्रोन एन्ड फोटोन भन्ने च्याप्टरबाट सुरु गर्छु म तपाईलाई आज। इलेक्ट्रोन एन्ड फोटोनमा आज चाहिँ इलेक्ट्रोनबाट सुरु गरिन्छ। आज इलेक्ट्रोनबाट इलेक्ट्रोनको टपिकबाट सुरु गर्छु म तपाईलाई आज। मोशन of electron in electric field. Motion of electron in electric field. यसबाट सुरु गर्छु आज। यसमा एक दुईवटा रिलेसनहरु छ जुन तपाईलाई थाहा हुनुपर्छ। यहाँनिर हेर्नुस्, यहाँ युज गर्ने भेरिएबल्सहरु म तपाईलाई पहिला फर्स्टमा भन्छु। यो सबै न्युमेरिकलहरुमा हामीले यही भेरिएबल युज गर्छौं। इलेक्ट्रिक फिल्ड दिनको लागि हामीलाई दुईटा मेटालिक प्लेट्सहरु चाहिन्छ। यो माथिको मेटालिक प्लेटमा हामीले पोटेन्शियल लगाउँछौं +V भने तलकोलाई हामीले ग्राउन्ड गर्छौं। यो दुईटा बीचको डिस्टेन्स, प्लेट्सहरु बीचको डिस्टेन्सलाई स्मल डी ले नोट गर्छौं। भने यो दुईटा प्लेट्सहरुको लेन्थलाई क्यापिटल डी ले नोट गर्छौं। यो सबै नोटेसनहरु एकदम युज गर्नलाई पछि हामीले सबै न्युमेरिकलहरु गर्दाखेरि यही नोटेसनहरु युज गर्छौं। क्यापिटल डी। यहाँनेरि इलेक्ट्रोन, जुन इलेक्ट्रोनको भेलोसिटी v छ, यसरी मुभ गरिराखेको इलेक्ट्रोन यहाँनेरि इन्टर गर्दाखेरि यो इलेक्ट्रोन नेगेटिभ चार्ज हो। यो नेगेटिभ चार्ज भएको इलेक्ट्रोन चाहिँ यहाँ यो +v को स्ट्रेन्थ अनुसार कुनै यसरी माथि जान सक्छ, कुनै अझै यसरी जान सक्छ, कुनै यसरी गएर यहाँबाट बाहिर यसरी निस्किन सक्छ, अथवा कुनै लाइन चाहिँ यहाँबाट यसरी गएर यहाँबाट यसरी जान सक्छ, ठ्याक्कै यहीँबाट जान पनि सक्छ। सपोज कि हामीले यहाँनेरि सबैलाई रब गरेर मैले एउटा मात्रै पाथ बनाउँछु तपाईहरुलाई अहिले। सपोज यहाँबाट गएको इलेक्ट्रोन यसरी मुभ गरेर यतातिर माथितिर गयो। सर्टेन इन्स्टेन्ट अफ टाइममा तपाईले यो पोइन्ट P x, y मा पुग्यो भनेर भन्नुस्। यहाँनेरि x र y को यो नोटेसन तपाईले याद गरिरहनु होला। x लाई हामीले भन्छौं हराइजन्टल डिस्टेन्स ट्राभल्ड। हराइजन्टल डिस्टेन्स x भनेको यो पोइन्ट एज अफ द प्लेट देखि यहाँ देखिको हराइजन्टल डिस्टेन्स भनेको हो। यो हराइजन्टल डिस्टेन्स, यो हराइजन्टल डिस्टेन्स x हेर्नुस्, हराइजन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स चाहिँ कति y। यसलाई हामीले y लाई भर्टिकल डिस्टेन्स भन्छौं। भर्टिकल डिस्टेन्स तपाईहरुको न्युमेरिकल क्वेशनहरुमा इक्विभ्यालेन्टली यसलाई भर्टिकल डिफ्लेक्सन पनि भनेको भेट्नुहुन्छ। भर्टिकल डिफ्लेक्सन, भर्टिकल डिफ्लेक्सन। अब हेर्नुस्, यहाँनेरि हामीले युज गर्ने भेरिएबल्सहरु यति नै हो। अब अझै अर्को दुईटा टर्मिनोलोजीहरु यहाँनेरि युज गर्दाखेरि यो x र y को भ्यालुहरु पनि थाहा पाउनुस्। x भनेको खासमा ut + ½ at² हो, तर यहाँनेरि इनिशियल हराइजन्टल भेलोसिटी u को ठाउँमा v छ, vt एक्सेलरेसन हुँदैन 0, त्यही भएर x भनेको vt हुन्छ। यो तपाईले बुझ्नु होला, x = vt। यही रिलेसनबाट और यो x = vt भन्ने रिलेसनबाट नै हामीले यो t भनेको रिलेसन निकाल्छौं। हेर्नुस्, t भनेको x/v हुन्छ। यो रिलेसन इम्पोर्टेन्ट छ, 1 हामीले युज गरिरहन्छौं। t को ठाउँमा हामीले x/v राख्छौं। त्यसै नै y भनेको भर्टिकल डिफ्लेक्सन, यो भनेको ut, सुरुमा हराइजन्टल कम्पोनेन्ट अफ भर्टिकल, यो भर्टिकल डिफ्लेक्सन त्यो 0 हुन्छ, प्लस यसमा एक्सेलरेसन चाहिँ प्रोड्युस हुन्छ फेरि ½ at²। त्यही भएर यसैले यहाँनेरि y को भ्यालु हेर्नु भयो भने यो y भनेको 1/2 at² हुन्छ। तपाईहरुले यो a को भ्यालु नि a को भ्यालु हेर्नुस्, e/m हुन्छ। कसैलाई यो कसरी आउँछ भनेर भन्नु छ नि, साइडमा हेर्नुस् त, यो न्युटन सेकेन्ड ल अफ मोसनले F = ma भन्छ। त्यसरी नै इलेक्ट्रिक फोर्स एक्सपिरियन्स्ड बाइ द इलेक्ट्रोन भनेर भन्नुभयो भने त्यो भनेको E × E हुन्छ। यो दुईटालाई इक्वेट गर्नुभयो भने ma = E × E हुन्छ। त्यहीबाट आएको रिलेसन हो, a = E/m। त्यसो भए अझै E भनेको कति हुन्छ त भनेर भन्नु छ भने v/d हुन्छ। त्यसो भए यो
3 र 4 लाई यदि तपाईले 2 मा सब्स्टिट्युट गर्नुभयो भने 3 र 4 लाई तपाईले 2 मा सब्स्टिट्युट गर्नुभयो भने अब हाम्रो रिलेसन के हुन्छ त भनेर भन्नु छ भने y = यो एकदमै युजफुल छ हाफ a भनेको e/m e/m लाई स्पेसिफिक चार्ज भनेर भन्छौँ है हामीले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन टाइम्स v/d माथिकोमा सब्स्टिट्युट गरेको तपाईले हेर्नुस् a को भ्यालु सब्स्टिट्युट गरेको छ e/m टाइम्स v/d टाइम्स कति हेर्नुस् त x/v को के होल स्क्वायर यो इक्वेसन हामीले युज गर्छौं मैले यसलाई अन्डरलाइन पनि गरे तपाईले पनि राम्रोसँग याद गर्नु होला यो रिलेसन y = यो रिलेसन अब मैले तपाईलाई साइडमा अझै दुईटा कन्सेप्ट म भन्न चाहन्छु दुईटा कन्सेप्टमा के हो त भनेर भन्नु छ भने यदि तपाईहरुलाई मिडवे बाट इलेक्ट्रोन गएको छ भनेर भनेको छ सपोज मिडवे बाट गएको छ भनेको छ र त्यो इलेक्ट्रोन इमर्ज भएर जान्छ भने यो केसमा के हुन्छ त भनेर भन्नु छ भने इमर्ज भनेको बाहिर निस्किने भनेको मिडवे बाट जाने भनेको चाहिँ के हो मिडवे बाट जान्छ र त्यो इमर्ज आउट हुन्छ भनेर भन्यो भने यो केसमा x को भ्यालु भनेको चाहिँ क्यापिटल D हुन्छ तर y को भ्यालु भनेको चाहिँ स्मल d/2 हुँदैन म यसको लागि फिगर पनि बनाउँछु तपाईहरुलाई सपोज यो दुईटा प्लेट्सहरु छ जहाँनेरि यो +v र यहाँनेरि ग्राउन्ड गरेको छ यो स्मल d हो यो दुईटाको बीचको डिस्टेन्स भने र यो दुईटाको यहाँनेरिको चाहिँ हामीले क्यापिटल D भनेकै छ नि त यहाँबाट इलेक्ट्रोन जान्छ यो इनिशियल भेलोसिटी v भएको इलेक्ट्रोन जान्छ हराइजन्टली भन्यो भने इमर्ज आउट हुँदाखेरि यो मिडवे बाट गएको भनेको चाहिँ यहाँनेरि यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ कति हो मिडवे भन्यो भने यहाँनेरि d/2 नै हो र यो तलको पनि डिस्टेन्स कति नै हो त d/2 नै हो यहाँबाट गएको इलेक्ट्रोन यहाँबाट निस्केर जान्छ मात्रै भनेको हो यसरी हेर्नु भयो भने यहाँदेखि यहाँसम्मको यो जुन हराइजन्टल डिस्टेन्स छ तपाईले यो x भनेको चाहिँ कति हुन्छ त यो केसमा x = कति हुन्छ हेर्नुस् त x = के हुन्छ d हुन्छ तर y त पुरै छैन त्यही भएर y भनेको d/2 हुँदैन भनेर भनेको हो यही कन्सेप्टलाई अलिकति इलाबोरेट गर्न पनि खोज्छु म तपाईलाई अझै मिडवे प्लस इमर्ज नबनिकिन यदि तपाईहरुलाई यसरी भन्यो भने हेर्नुस् यहाँनेरि मिडवे प्लस ग्रेजेस आउट भन्ने सपोज ग्रेजेस आउट भन्यो भने चाहिँ तपाईले थाहा पाउनु पर्यो कि यो भनेको x = यो केसमा क्यापिटल D हुन्छ भने y = कति हुन्छ त भनेर भन्नु छ भने d/2 हुन्छ मिडवे प्लस ग्रेजेस आउट म यसको लागि फिगर पनि बनाउँछु तपाईहरुलाई यहाँ हेर्नुस् सपोज यो इलेक्ट्रिक फिल्ड लगाएको दुईटा मेटालिक प्लेट्सहरु नै छ यो भनेको +v छ हेर्नुस् यहाँनेरि ग्राउन्ड गरेकै छ यो दुईटाको बीचको डिस्टेन्स स्मल d नै छ मिडवे बाट जाने इलेक्ट्रोन भनेपछि तपाईले बुझ्नु भयो कि यहाँनेरि d/2 हुन्छ तल पनि d/2 नै हुन्छ इलेक्ट्रोन भेलोसिटी v ले जान्छ भनेको छ ग्रेजेस हुँदाखेरि यहाँबाट गएको इलेक्ट्रोन ठ्याक्कै यहीँबाट जान्छ हेर्नुस् यसरी यही पोइन्टबाट जान्छ तपाईले यहाँनेरि अब हराइजन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स क्याल्कुलेट गर्नुस् त हराइजन्टल डिस्टेन्स यहाँदेखि यहाँसम्म हुन्छ यो भनेको x भनेको क्यापिटल D नै हुने भयो किनभने यो दुईटाको बीचको प्लेट्सको लेन्थ भनेको d नै भनेको छ अब यहाँ y भनेको कति हुन्छ त d/2 हुन्छ यति कन्सेप्ट तपाईले बुझिसकेपछि सबै हिसाबहरु गर्न सक्नुहुन्छ हामीहरु फर्स्ट न्यूमेरिकल गर्छौं अब यसको फर्स्ट क्वेशन हेर्नुस् त टु प्लेन मेटल प्लेट्स 4 सेन्टिमिटर लङ भनेको छ यो 4 सेन्टिमिटरले के दियो क्यापिटल D दियो हेर्नुस् आर हेल्ड हराइजन्टली 3 सेन्टिमिटर अपार्ट इन भ्याक्युम 3 सेन्टिमिटर अपार्टले के दियो त भन्दाखेरि स्मल d दियो on being vertically one above another the copper plate is at a potential of 300 volt भनेपछि यो 300 volt भनेको के भन्नुस् त क्यापिटल V हो and the lower plate is earthen electrons having a velocity of 10 to the power 7 meter per seconds are injected horizontally midway between the plates 10 to the power 7 भनेको चाहिँ यो चाहिँ के भन्नुस् त यो स्मल v भनेको भेलोसिटी हेर्नुस् क्यापिटल V भनेको पोटेन्शियल हो मेरो लेक्चर भरि नै यही नै हुन्छ है डिनोसन injected horizontally midway between the plates and parallel to 4 centimeter edge calculate the vertical deflection अघि भनेको छ vertical deflection भनेको छ कि छैन त यहाँ vertical deflection भनेको के हो त y equals to what भनेर भनेको of the electron beam as it emerges from the के प्लेट इमर्जेस हुँदाखेरि के भन्ने भयो अघि भनेको छ इमर्जेस को कन्सेप्ट तपाईले बुझ्नु होला x = d दिएको छ e/m को भ्यालु पनि दिएको छ अब त्यसो भए पहिला फर्स्टमा गिभन नै भनेर लेख्नुस् हेर्नुस् यहाँनेरि सोलुसन गर्दाखेरि मैले गर्ने भए कि यहाँनेरि के छ त फर्स्टमा यहाँ दिएको छ कि d = 4 सेन्टिमिटर्स यसलाई कन्भर्ट गर्नुस् SI मा
4 into 10 to the power minus 2 meters. स्मल डी दिएको छ तपाईहरुलाई 3 सेन्टिमिटर्स, यो भनेको 3 into 10 to the power minus 2 meters. अर्को के दिएको छ हेर्नुस् त, क्यापिटल V को भ्यालु दिएको छ 300 भोल्ट, स्मल v को भ्यालु दिएको छ 10 to the power 7 मिटर पर सेकेन्ड, y को भ्यालु सोधेको छ तपाईहरुलाई, अनि भनेको छ कि इमर्ज भनेको छ, इमर्ज भइसकेपछि x इक्वल्स टु के दिएको छ भन्नुस् त d, यो भनेको 4 into 10 to the power माइनस के माइनस 2 मिटर्स. यसो भयो हेर्नुस् त, y को भ्यालु निकाल्न सकिन्छ. y को भ्यालु भनेको अघि हामीले कति भनेको थियो 1/2 at स्क्वायर, a को भ्यालु मैले भनेको भन्नुस् त कति भनेको थियो 1/2, a भनेको कति e/m टाइम्स v/k v/d. e दिएको भए क्यापिटल e दिएको भए इलेक्ट्रिक फिल्ड दिएको भए v/d राख्नु पर्थेन नि त. t स्क्वायर को ठाउँमा के हुन्छ त, के हुन्छ x/k, x/v को के हुन्छ भन्ने थियो होल स्क्वायर हुन्छ भन्ने थियो. तर यहाँनिर हेर्नुस् त, यो x को भ्यालु भनेको कति छ रे, x को भ्यालु भनेको कति छ भन्नुस् त, x को भ्यालु भनेको छ कति, x को भ्यालु भनेको छ कति d, त्यही भएर यसलाई सब्स्टिट्युट गरिदिनुस्. x को भ्यालु भनेको अब कति हुन्छ त d, सिन क्यापिटल d ले यसलाई हामीले के गर्नु भयो सब्स्टिट्युट गर्नु भयो. यो x को ठाउँमा किन d आयो भन्ने कुरा तपाईले बुझ्नुस् राम्रोसँग, किनभने त्यहाँ इमर्जेस भनेको छ. यो भनेको हाफ e/m को भनेको भ्यालु कति छ हेर्नुस् त, e/m को भ्यालु 1.8 into 10 to the power कति 11, हाफ into 1.8 into 10 to the power 11. v भनेको कति त, v भनेको छ 300. स्मल d को भ्यालु हेर्नुस् कति छ, स्मल d को भ्यालु छ 3 into 10 to the power minus 2, 3 into 10 to the power minus 2. अब क्यापिटल d को भ्यालु भन्नुस् कति छ, क्यापिटल d को भ्यालु हेर्नुस् 4 into 10 to the power minus 2 को कति minus 2. v भनेको कति छ हेर्नुस् त, v भनेको 10 to the power 7 को होल स्क्वायर. सबै क्याल्कुलेट मान्नुस् 1.44 into 10 to the power minus 2 meters. 1.44 into 10 to the power minus 2 meters.